राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमितको संख्या 2000 नाग्यो। एकै दिन 288 जना थपिए। काठमाडौँ मेडिकल कलेजका 4 स्वास्थ्यकर्मी पनि संक्रमित। लकडाउनको समयमा महिला हिंसा र बलात्कारका घटना बढ्यो। घटनामा परिवार र चिने जानेका आफन्तको संलग्नता। सरकारले थाल्यो लकडाउनको मोडल परिवर्तनको गृह कार्य। आर्थिक क्षेत्र धराशयी बन्न थालेपछि खुकुलो पार्न चौतर्फी दबाव। अमेरिकामा रङ्गभेद विरुद्धको प्रदर्शनका कारण 40 सहरमा कर्फ्यू। 15 राज्यमा सेना परिचालन। न्युयोर्कको इतिहासमा 63 वर्ष यताकै पहिलो। र इटालियन सिरी ए फुटबलको नयाँ खेल तालिका सार्वजनिक। युभेन्टसले जुन 22मा ब्लोनासँग खेल्ने। अब पूरा समाचार। आज थप 288 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 2000 नागेको छ। 288 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2079 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार धुलीखेल अस्पतालमा भएको परीक्षणमा 38, पोखरामा भएको परीक्षणमा 10 र धरानमा भएको परीक्षणमा 1 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यस्तै भेरी अस्पतालमा भएको परीक्षणमा 20 जना, सुर्खेतमा गरिएको परीक्षणमा 64 जनामा कोरोना संक्रमण देखिएको छ। दैलेखमा 37 जनाको पोजिटिभ आएको छ। हेटौडामा 1 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 17 र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा 18 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 118 जनाको रिपोर्ट पोजिटिभ आएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ संक्रमित पछिल्लो तथ्याङ्क अनुसार 288 जना नयाँ संक्रमित हुनुहुन्छ। उहाँहरूमध्ये 270 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। पछिल्लो तथ्याङ्क अनुसार जम्मा 45 जना डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 266 रहेको छ। आजसम्म पीसीआर विधिबाट 75,343 र आरडीटी विधिबाट 1,16,345 वटा परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,440 र आरडीटी विधिबाट 2,588 वटा परीक्षण गरिएको हो। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या 75,343 रहेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,16,345 रहेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट गरिएका नमुना परीक्षणहरू 3,440 वटा छन्। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरू 2,588 वटा रहेका छन्। 1,825 जना संक्रमित आइसोलेसनमा उपचाररत छन् भने आजसम्म 266 जना उपचारपछि निको भएर घर फर्किएका छन्। हाल देशका विभिन्न क्वारेन्टाइनमा 1,45,375 जना रहेका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका बेला महिला हिंसा र बलात्कारका घटना बढेका छन्। करिब 2.5 महिनाको अवधिमा 300 हाराहारीमा बलात्कारका घटना सार्वजनिक भएका छन्। घर परिवार र आफन्तबाटै बलात्कारका घटना बढ्न थालेपछि नेपाली समाजप्रति चिन्ता व्यक्त गर्न थालिएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण मानव जातिको अस्तित्व नै सङ्कटमा परेको छ। संक्रमण रोक्न नेपाल सरकारले घोषणा गरेको लकडाउनको अवधि 2.5 महिना पुग्न लागेको छ। तर लकडाउनको अवधिमा बलात्कार जस्ता जघन्य अपराधका घटना भने बढिरहेका छन्। यस अवधिमा गत जेष्ठ 16मा सुनसरीको धरानमा 38 वर्षीय बाबुद्वारा आफ्नै छोरी बलात्कृत भइन्। छोरी बलात्कार गर्ने बाबुलाई प्रहरीले पक्राउ गरेको छ। सडकमा अलपत्र परेकी 20 वर्षीय युवतीलाई काठमाडौँ पुर्याइदिने भन्दै बाटोमै बलात्कार गरेको अभियोगमा एक ट्रकका सहचालक कृष्ण सतार थानकोटबाट पक्राउ परे। नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्दा लकडाउनको 68 दिने अवधि अर्थात् चैत 12 गतेदेखि जेष्ठ 17 गतेसम्म 291 बलात्कारका घटना सार्वजनिक भएका छन्। औसतमा दैनिक 5 बलात्कारका घटना सार्वजनिक भइरहेका छन्।
जुन अन्य यो लकडाउनको पिरियडमा हामीले चैत 11 गतेदेखिको दिनदेखि 17 गतेसम्मको जेठ 17 गतेसम्म हेर्दाखेरि अन्य अपराध चाहिँ निकै घटेको छ। रेप चाहिँ तुलनात्मक रूपमा अरूभन्दा घटेको छैन, त्यही औसतमा भइरहेको देखिन्छ। त्यहाँले यो औसतमा जुन हेर्दाखेरि दिनमा 4-5 हजारदेखि 10-12सम्म चाहिँ मुद्दाहरू नेपालमा दर्ता भएको देखिन्छ। यस अवधिमा प्रदेश 1 मा सबैभन्दा धेरै 63, काठमाडौँ उपत्यकामा 17, प्रदेश 2 मा 41, बागमती प्रदेशमा 44, गण्डकी प्रदेशमा 26, प्रदेश 5 मा 50, कर्णाली प्रदेशमा 20 र सुदूरपश्चिम प्रदेशमा 30 बलात्कारका घटना भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। प्रहरीका अनुसार पछिल्लो समय बलात्कारका घटना परिवारभित्र र चिने जानेका आफन्तबाट नै बढी हुने गरेको छ। यसको अब जनरल रूपमा भन्दाखेरि यो जुन चाहिँ यो रेप जस्तो केसहरू चाहिँ अलिक विश्वासमा भएको मान्छेहरूमाबाट उसले चाहिँ फाइदा लिएको देखिन्छ बेसी। त्यही कारणले यो जुन वर्गमा भइरहेको छ त्यो वर्गहरूसँग सम्बन्ध भएको वा पहिले चिनेको मान्छेहरूबाट हुनसक्ने बेसी सम्भावना देख्नु हुनाले घर परिवारमा चाहिँ त्यस्ता अवस्थामा हुँदाखेरि पनि अलिक सचेत हुनुपर्ने चाहिँ देखिन्छ। परिवारभित्र र आफन्तबाटै बलात्कार जस्ता जघन्य अपराध बढ्न थालेपछि नेपाली समाजको पछिल्लो अवस्थाप्रति चिन्ता व्यक्त गर्न थालिएको छ। बलात्कारका घटना निराकरणका लागि घर परिवार अभिभावक सहित सबै सचेत हुनुपर्ने देखिन्छ। रूपक कुलाल, काठमाडौँ। महान्याधिवक्ता अग्निप्रसाद खरेलले रुकुम घटनाको विषयमा मिडियामा आएको कुराहरू भन्दा फरक तथ्यहरू फेला परेको बताउनु भएको छ। उहाँले रुकुम घटनामा जे जति कुराहरू बाहिर आएका छन् त्योभन्दा फरक प्रमाणहरू अनुसन्धानको क्रममा भेटिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको मङ्गलबारको बैठकमा उपस्थित हुनुभएका महान्याधिवक्ता अग्निप्रसाद खरेलले घटनाको अनुसन्धानमा मिडियामा आएको भन्दा फरक तथ्यहरू फेला परेको बताउनुभयो। उहाँले रुकुम घटनामा जे जति कुराहरू बाहिर आएका छन् त्योभन्दा फरक प्रमाणहरू अनुसन्धानको क्रममा भेटिएको बताउनुभयो। बाहिर कति चिन्ता र सरकार मान्ने सदस्यले राख्नु भएको पत्रपत्रिकामा देखिन्छ, त्यो कुराले हामीलाई पनि प्रभाव स्वाभाविकले पर्छ पनि, त्यो स्वाभाविक कुरा पनि हो। त्यसलाई हेरेर कुनै पनि खालको प्रभावहरू अनुसन्धानमा र अभियोजनमा पर्दैन। म तपाईँहरूलाई नेपाल सरकारको तर्फबाट महान्याधिवक्ता कैँसीले ढुक्कले तपाईँहरूलाई यसमा ढुक्क हुनको निम्ति अनुरोध गर्छु। गृह मन्त्रालयका सचिव महेश्वर नेपालीले नेपाल प्रहरीको सम्बन्धित निकायले घटनाको अनुसन्धान सुरु गरे पनि त्यसलाई सघाउन र गृह मन्त्रालय अझै स्पष्ट हुनका लागि सहसचिवको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरी अनुसन्धानलाई अगाडि बढाइएको बताउनुभयो। नेपाल सरकारको पनि चाहिँ स्पष्टता आओस् भन्ने हिसाबले 5 सदस्यीय चाहिँ हाम्रो सहसचिव जितेन्द्र बस्नेतको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेर चाहिँ त्यो टोली त्यहाँ पुगेको छ। तथ्यलाई अलिकति 1 इन्च पनि 1 रौँ पनि फरक नपरोस् भन्ने किसिमले नै उहाँहरू छानबिन गरिरहनु भएको छ। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले घटनाको गम्भीर्यतालाई हेरेर संघीय प्रहरी इकाइ कर्णालीको प्रहरी वरिष्ठ परीक्षकको नेतृत्वमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र सरकारले गठन गरेको सहसचिवको नेतृत्वमा रहेको समितिबाट अनुसन्धान भइरहेको बताउनुभयो। प्रदेश प्रहरी प्रमुख पनि चाहिँ त्यो घटनास्थल र त्यहाँ पीडितहरूसँग गएर समक्ष पीडितहरूका कुराहरू पनि सुन्ने र अनुसन्धान प्रक्रियालाई चाहिँ अगाडि बढाउन आवश्यक निर्देशन समेत दिएर पुनः चाहिँ मुकाम उता सुर्खेतमा फर्किएको अवस्थाहरू चाहिँ मैले यहाँ यस समितिमा निवेदन गर्न चाहन्छु। लकडाउनको अवस्थामा त्यति ठूलो समूह भिड्दा समेत सुरक्षा निकायले किन थाहा पाएन भन्ने ठाउँबाटै अनुसन्धान गर्नुपर्नेमा नेपाली कङ्ग्रेसका सांसदहरूको जोड थियो। सबै पक्षलाई चाहिँ एक नासले हेरिँदैन तबसम्म यस्ता घटनाहरू घटिरहेको छ र हामीहरू सडक पीडित भइरहेको छ। तसर्थ सभापतिज्यू म सिद्ध्याउनुलाई तसर्थ यस्ता घटनाहरू नदोहोरिदिन र यस्ता घटनाहरूमा राम्रो अनुसन्धान गरिदिनको निम्ति यो समितिको राम्रो निर्देशन जाओस् भन्ने म अनुरोध गर्दछु। यता सत्तापक्षका सांसदहरूले लकडाउन सुरु भए यता रुकुम घटना बाहेक पनि 32वटा जघन्य किसिमका दलितसँग सम्बन्धित घटनाहरू भएको बताउँदै सत्य तथ्य पत्ता लगाई कारबाही गर्न माग गरेका छन्। जघन्य बलात्कारका अपराधहरू भएका छन्, एकैले सामूहिक बलात्कारहरू भएका छन्, सामूहिक हत्याहरू भएका छन्, अनि क्रिया गर्ने मान्छेहरूले क्रिया गर्ने घर पाएका छैनन्। योभन्दा चर्को जघन्य अपराध के हुन्छ?
सांसद लक्ष्मी परियारले रुकुम घटनालाई उमेरका हिसाबले र कुनै बच्चा भएको हिसाबले भन्दा पनि दलित भएकै कारणले मारिएको भन्दै निष्पक्ष छानबिनका लागि न्यायिक समिति गठन गर्न, दोषीलाई कारबाही गर्न र उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्नुभएको छ। दलित समुदायमाथि हुने विभेदका घटनामा छुट्टै प्रहरीको सेल निर्माण गरी छानबिन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको मंगलबारको बैठकले नेपाल सरकार गृह मन्त्रालयलाई दलित समुदायमाथिको विभेदको अनुसन्धान गर्न छुट्टै प्रहरी सेल गठन गर्न निर्देशन दिएको हो। समितिको बैठकले गरेका निर्देशनहरू सुनाउँदै समितिका सभापति कृष्ण भक्त पोखरेलले नेपाल प्रहरीभित्र महिला बालबालिका सेल भए जस्तै दलितहरूको पनि अलग्गै सेल बनाएर यसलाई संवेदनशील ढङ्गबाट अध्ययन अनुसन्धान गर्न र दोषीलाई कडा कारवाही गर्न निर्देशन दिएको बताउनुभयो। नेपाल सरकारले चाहिँ यसका विरुद्धमा महाअभियान चालोस् र नेपाल प्रहरीमा जसरी महिला बालबालिका सेल भए जस्तै दलितहरूको पनि एउटा अलग्गै सेल बनाएर यसलाई संवेदनशील ढङ्गबाट यसको चाहिँ अध्ययन अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्ने हाम्रो तेस्रो निर्णय भएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले रुकुम घटनालाई अमेरिकाको घटनासँग जोड्नु भएको छ। संसारको सबैभन्दा बढी लोकतान्त्रिक र समृद्ध मुलुकमा समेत जातीय विभेदका घटनाहरू भइरहेको बताउँदै नेपालमा पनि कानुनी र राजनीतिक रूपमा विभेद अन्त्य भए पनि व्यवहारिक रूपमा विभेद रहेको स्वीकार गर्नुभयो। त्यसले पनि छानबिनको प्रक्रियालाई चाहिँ करिब चाहिँ त्यो अन्तिम चरणतिर पुर्याइरहेको छ। पक्कै पनि छिटै नै चाहिँ अब त्यसको चाहिँ रिपोर्ट आउनेछ र चाहिँ दोषीहरूलाई चाहिँ हामीले छिटै नै चाहिँ एउटा कानुनको कठघरामा चाहिँ हामी ल्याउने छौँ। कि पनि चाहिँ यसलाई ढाकछोप गर्ने र दोषीहरूलाई उम्काउने अथवा उम्कन दिने भन्ने कुराहरू चाहिँ सरकारको तर्फबाट हुने छैन। चाहिँ समितिमा प्रहरी प्रमुख र गृह सचिव सहित उपस्थित हुनुभएका गृहमन्त्री थापाले घटनाको निष्पक्ष छानबिन सहित दोषीलाई कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको महामारीका कारण मुद्दाहरूमा परेको असरबारे सर्वोच्च अदालतका 19 न्यायाधीशको बृहत इजलासले ऐतिहासिक व्याख्या गरेको छ। सर्वोच्चले चैत 9 गतेदेखि लकडाउन नखुलेसम्मको अवधिलाई शून्य समय घोषणा गरेको हो। यसलाई कानुनविदले स्वागत गरेका छन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारले आह्वान गरेको लकडाउनको अवधिमा मुद्दामा परेको असरलाई सम्बोधन गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित 19 न्यायाधीशको इजलासले शून्य अवधिको रूपमा व्याख्या गरेको छ। अन्य क्षेत्र जस्तै कानुन क्षेत्रमा पनि परेको अप्ठ्यारो फुकाउन सर्वोच्चले नेपाल बार एसोसिएसन र सर्वोच्च बारसँग एमिकस क्युरी अर्थात् अदालती सहयोग माग गर्दै मुद्दाको सुनवाई गरेको हो। 52 पृष्ठ लामो फैसलामा शून्य अवधिलाई हदम्याद, म्याद, तारिक, फिरात, प्रतिउत्तर, अभियोग पत्र, पुनरावेदन र यस अवधिमा दिनुपर्ने भनी तोकिएका निवेदनमा लागू हुने सर्वोच्चको व्याख्यामा उल्लेख छ। सरकारले कुनै विकल्प नदिएको अवस्थामा र न्यायिक क्षेत्रले यस किसिमको विषम परिस्थितिलाई मध्यनजर गर्दै शून्य समय घोषणा गर्नुलाई कानुनविदले स्वागत गरेका छन्। सरकारले राज्यले विधेयकहरू केही लिएर चाहिँ के छ भन्दाखेरि तत्कालको अवस्थामा पहल गर्नुपर्ने अवस्थाहरू हुँदाखेरि सरकारको उदासीनता रहेको अवस्था र परिस्थिति देखिँदाखेरिको अवस्थामा पनि अदालतले जुन किसिमको यो जुन आदेश गर्यो यो आदेशलाई गर्दा सरसर्ती हेर्दाखेरि यो चाहिँ यसलाई चाहिँ सकारात्मक नेपालको न्यायिक इतिहासमा र अहिलेको वर्तमान अवस्थामा चाहिँ सकारात्मक रूपमा ल्याउनुपर्छ भन्ने कार्यविधि छँदै थिएन भन्ने होइन कि यस्तो परिस्थितिलाई सम्बोधन गर्ने कार्यविधि थिएन। अब यो परिस्थिति अनुसारको यो जुन सिर्जना भयो बाधाहरू न्याय प्राप्त गर्ने कार्यमा त्यसको लागि चाहिँ अदालतले एउटा भनौँ न यसको गार्जियनको रूपमा होइन कानुन जुडिसियल यो जस्टिसको डिस्पेन्सनमा भनौँ न न्याय प्रदान गर्ने काममा यसको गार्जियन अभिभावकको भूमिका निर्वाह गरेर यो आदेश गरेको मैले चाहिँ त्यस्तो महसुस गरेको छु। यो त्यसकारण स्वागत योग्य छ भन्ने। लकडाउनका अवधिमा सबै नागरिकको अदालतसम्म पुग्न नसक्ने हुँदा न्यायिक क्षेत्रको निर्णय सहयोगी हुने देखिएको हो। यो
अदालतको काम कारबाहीबाट स्वास्थ्य सुरक्षामा, नागरिकको स्वास्थ्य सुरक्षामा पनि एउटा जटिल अवस्था देखिन आएकोले र यो अवधिलाई चाहिँ हामीले शून्य अवधिको रूपमा, गणना नगर्ने अवधिको रूपमा अदालतले दिएको छ। अत्यन्तै यो सकारात्मक हो। यसले चाहिँ एक्सेस टु जस्टिसको प्रिन्सिपललाई चाहिँ सम्बोधन पनि गरेको छ र अर्को चाहिँ यसमा चाहिँ कार्य अदालतको व्यवस्थापनलाई पनि यसले व्यवस्थित गरेको छ र नागरिकहरूको रेमिडीलाई पनि यसले सुनिश्चित गरेको छ, सेक्योर गरेको छ। यसअघि राजनीतिक निकासका लागि बाधा अड्काउ फुकाउने गरिएको भए पनि यसपटक भने अदालतमा रहेका मुद्दा बचाउन बाधा अड्काउको प्रयोग गर्नु परेको छ। प्रशासनिक निर्णयबाट पनि म्याद वा तारिक गुज्रिए के गर्ने भन्ने अन्यल देखिएपछि सर्वोच्च अदालतकै मुद्दा तथा रिट महाशाखाले प्रतिवेदन तयार पारेर इजलासमा पेश गरेको थियो। यस किसिमको अदालती व्याख्याले नागरिकको न्यायालयप्रतिको विश्वास अझ प्रगाढ हुने जानकारहरूको विश्वास रहेको छ। कमला हमाल, काठमाडौँ। सरकारले लकडाउनको मोडल परिवर्तन गर्ने गृह कार्य थालेको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा आज निजी क्षेत्रका सबै पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिहरूसँग छलफल गरेको हो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले लकडाउनको मोडल परिवर्तन गर्ने सन्दर्भमा मंगलबार निजी क्षेत्रका सबै पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिसँग छलफल गरेको छ। छलफलमा सहभागी विभिन्न पेशा व्यवसायका छाता संगठनका प्रतिनिधिले अर्थतन्त्र चलायमान बनाउने बारे तत्काल नसोच्ने हो भने कोरोना भाइरसले निम्त्याउने समस्या भन्दा भोकमरीको समस्या विकराल हुने भन्दै उद्योग सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरेका छन्। उनीहरूले लकडाउन लम्बिँदै जाँदा उत्पादन कार्यमा सहभागी मजदुर लगानीकर्ता सबै प्रभावित हुने भन्दै लकडाउन खुकुलो पारेर क्षेत्रगत वर्गीकरण गरी उद्योग खोल्ने वातावरण मिलाउन सुझाव दिएका हुन्। वातावरण पनि बनाउनु पर्यो, किनभने धेरै श्रमिकहरू बाहिर पनि गएको छ। त्यसकारण त्यो वातावरणलाई पनि उहाँहरूले दिनु पर्यो र क्वारेन्टिनका कुराहरू पनि हामीले गऱ्यौँ। त्यसकारण उद्योगलाई मेन भनेको चाहिँ अबको लकडाउनलाई चाहिँ फेज वाइज चाहिँ बिस्तारै खुकुलो गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो, किनभने रोजगारी गुमाउने पनि धेरै भइसकेको अवस्था छ भन्ने कुरामा छलफल भयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौला, उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष चन्द्र भण्डारी, नेपाल निर्यात व्यवसायी महासंघका महासचिव तथा पश्मिना उद्योग संघका अध्यक्ष दुर्गा विक्रम थापा लगायतले जोखिम मूल्याङ्कन गरेर सुरक्षित क्षेत्र र समय छुट्याएर लकडाउन खुल्ला गरी उद्योग धन्दा सञ्चालनको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका थिए। जोन छुट्याएर यो गर्नु पर्यो, हामी सबै ठाउँमा गर भनेको छैन। नभए त यहाँ यो के आज सबै ठाउँमा अभ्याग गरेर सबै निषेध अभ्याग गरेर लकडाउनको बाहिर आइसक्यो व्यापारीहरू, अब सम्हाल्न सक्दैन। दुई थरीका व्यापारी छन्, एउटा भन्छ हामी खोलेर गर्छौँ, अर्को भन्छ हामी कहिले पनि खोल्दैनौँ। अब यो 70-71 दिनपछि अब खुकुलो हुनुपर्छ, देशव्यापी रूपमा अब निजी क्षेत्र चलायमान हुनुपर्छ, उद्योग व्यवसाय चलाउनुपर्छ। अब चाहिँ हामी भर्खर बजेट आएको छ, बजेटमा हाम्रा उद्योग व्यवसायका निजी क्षेत्रका नेपाल सरकारले समेट्न सकिरहेको छैन। हाम्रो जस्तो देश जहाँ आज रेमिट्यान्सबाट जुन मुद्रा वैदेशिक मुद्रा आर्जन हुन्थ्यो त्यसमा धेरै ठुलो धक्का परेको छ। यस्तो अवस्थामा नेपालको निर्यात क्षेत्रलाई, निर्यात हुने वस्तुहरूलाई निर्यात गर्ने वातावरण चाहिँ बनाउनुपर्छ, उद्योगहरू खोल्नुपर्छ। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले उद्योग धन्दा सञ्चालनसँगै सार्वजनिक यातायातका साधन पनि सञ्चालन गर्नु अत्यावश्यक भएकाले सामाजिक दूरी कायम गरी सञ्चालनको व्यवस्था मिलाउन सुझाव दिनुभएको थियो। कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि सरकारले लकडाउन जारी राखे पनि बाहिरी चहल पहल भने लकडाउनको जस्तो देखिन्न। लामो समयको लकडाउनले जनजीवन असामान्य बन्दै गएको र आर्थिक क्षेत्र धराशायी बन्न थालेपछि सुरक्षाका उपाय अपनाएर लकडाउन खुकुलो पार्दै जानुपर्ने दबाव बढ्न थालेको छ। कोरोना भाइरस जोखिम रोकथाम तथा नियन्त्रणका लागि करिब 2.5 महिनादेखि जारी लकडाउनका कारण सबै क्षेत्रमा प्रभाव परेको छ। लकडाउन जारी रहेको भनिए पनि अहिले सडकको चहल पहल त्यस्तो देखिन्न। निमुखा र कमजोरलाई मात्र लकडाउन जस्तै देखिएको छ। पास देखाएर कोरोना रोग भगाउन सकिन्छ भन्ने चरित्रले जितेको छ। लकडाउन जारी हुँदा देशमा 2 जना मात्र संक्रमित थिए। अहिले संक्रमितको संख्या 2000 हाराहारी पुगेको छ। प्रत्येक दिन संक्रमितको संख्या बढिरहेको र मृत्यु हुनेहरूको संख्या पनि क्रमशः बढिरहेको छ। अब अहिलेको लकडाउनको शैलीले कतिन्जेल धान्न सकिएला भन्ने बहस सुरु भएको छ। बन्दाबन्दी यसले गर्दाखेरि मुलुक का जनता नागरिकहरूले कष्टकर जीवन बिताउनु परिरहेको अवस्था छ।
र यस अवस्थामा कोभिड-19 को प्रभाव र जोखिमलाई विश्लेषण गरी सुरक्षित स्थानहरू पहिचान गर्दै त्यस क्षेत्रमा आवागमनमा कडाई गर्नुका साथै निर्धारित सुरक्षित क्षेत्रहरूमा स्थानीय रूपमा विश्वव्यापी मापदण्ड अनुसारको निश्चित दूरी कायम राख्दै आवत जावतलाई खुकुलो बनाई दैनिक जनजीवन सहज र व्यवस्थित गर्दै लैजानु पर्दछ। नेपालको निजी क्षेत्रले खर्बौंको क्षति बेहोरिसकेको भन्दै लकडाउन खोल्न सरकारलाई सुझाएको छ। कोरोना परीक्षणको दायरा बढाएर अब सुरक्षाका उपाय अपनाउँदै हामीले बाँच्न पनि सिक्नुपर्छ। यदि टेस्ट गर्नु भएन भने संक्रमण फेरि फैलिन्छ। अझ यो संक्रमण आउँदा महिनामा यसो ट्रेन्ड हेर्दा अझ बढ्छ कि भन्ने खतरा पनि छ। त्यसो हो भने सरकार यतिर किन बेखबर छ? जन र धन दुवै जोगाउनु पर्छ। लकडाउनले मानिसमा एक किसिमको सचेतना दिएको छ, तर निरन्तरको लकडाउन मात्र कोरोना रोकथामको औषधि हो जस्तो देखिन्न। अलि धेरै चाहिँ विस्फोटै हुने स्थिति भयो भने हाम्रो सम्पूर्ण पूर्वाधारहरू बेडदेखि लिएर सबै उपकरणहरू पर्याप्त छन् कि छैनन् र हामीले नागरिकहरूमा पर्याप्त चेतना, सामाजिक दूरी कायम गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पर्याप्त नागरिकहरूमा त्यो विकसित भइसकेको छ कि छैन, यस्ता धेरै कुराहरू हामीले हेरेर अनि हामी जोखिमबाट मुक्त छौँ भन्ने भएपछि बल्ल यो खोल्ने हो। लकडाउनका अवधिमा सुत्केरी महिलाहरूले ज्यान गुमाएको होस् या खोप कार्यक्रम प्रभावित भएको कयौं रोगका मानिसहरू अस्पताल जान नसकेको जस्ता गम्भीर जोखिम निम्तिरहेको तीतो यथार्थ छ। जुन ठाउँमा संक्रमण ज्यादा छ त्यहाँ कडी कडाउ गरेर अन्यत्र खोल्दै जाने अनि अर्को हरेक क्षेत्रका लागि निश्चित मापदण्ड बनाएर लागू गर्नुपर्ने देखिन्छ। कोरोना रोकथाम भइसक्ला अनि त्यसपछि अन्य काम गरौँला भन्ने सुविधा हामीलाई छैन। पर्याप्त सुरक्षाको निम्ति विश्व स्वास्थ्य संगठनले दिएका मापदण्ड अपनाउँदै अघि बढ्नुको विकल्प नरहेको धेरैको ठम्याइ छ। हरिशरण न्यौपाने, काठमाडौँ। संसदीय समितिले क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको 14 दिनभित्र अनिवार्य PCR परीक्षण गरिसक्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कुनै व्यक्ति क्वारेन्टाइनमा बसेको 14 दिनभित्र PCR गरिसक्न निर्देशन दिएको हो। समितिले विदेशबाट आउने महिला, गर्भवती महिला, ज्येष्ठ नागरिक लगायतको निःशुल्क परीक्षणको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। रोजगारी गुमाएर विदेशबाट आउने नागरिकहरूको व्यवस्थापन गर्दै स्वदेश आउनै पर्ने अवस्थामा रहेकाहरूलाई तत्काल ल्याउन पनि समितिले निर्देशन दिएको छ। क्वारेन्टाइनमा बसेका मानिसहरूको 14 दिनभित्र तथा अन्य हाम्रा ठाउँ विदेशबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको, विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरू, अस्वस्थ भएर आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, गर्भवती हाम्रा दिदीबहिनीहरू, यिनीहरू सबैको यिनीहरूको जुन स्वास्थ्य सम्बन्धी विभिन्न परीक्षण गर्नुपर्ने हो त्यो निःशुल्क गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने आजको बैठकमा म पेश गरेको छु। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले तत्काल नेपाल फर्किन चाहनेहरूको तथ्याङ्क सङ्कलन भइरहेको जानकारी गराउनुभयो। विभिन्न प्राथमिकताका क्षेत्र तोकेर दूतावासहरूलाई तथ्याङ्क सङ्कलनका लागि निर्देशन भएको पनि उहाँले बताउनुभयो। आएका छौँ, एम्बेसीहरूले एउटा तथ्याङ्क बनाउँदैछ, त्यसको आधारमा हामीहरूसँग केही आधार होला। यसपालि एउटा त्यो फर्म हामीले डेभलप गरेका थियौँ कि एम्बेसीहरूलाई पठाएर त्यो जो व्यक्तिहरू यहाँ नेपालमा आउन खोजिराख्नु भएको छ, श्रमिक दाजुभाइ दिदीबहिनीहरू, उनीहरूलाई त्यो फर्म भरायो भने हामीसँग एउटा डाटा हुन्छ। कोरोना महामारीको प्रभाव वैदेशिक रोजगारीमा गएका नेपालीहरूमा पनि परेको छ। अध्ययन वा अन्य सिलसिलामा विदेश गएका नागरिकहरू पनि लकडाउनका कारण उतै रोकिएका छन्। सरकारले आफ्ना नागरिक स्वदेश फर्काउने तयारी गरिरहेको छ। राष्ट्रिय सभा सदस्यहरूले प्रदेशहरूमा कोरोना परीक्षण किटको अभाव भएको प्रति सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्ने सदस्यहरूले भारतबाट आउनेहरूलाई बिना परीक्षण नेपाल प्रवेश गराइएको र धेरै ठाउँमा परीक्षण किट अभाव रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य इन्दु कडरियाले भारतबाट फर्किनेहरूको कुनै परीक्षण नगरी गाउँ फर्किने क्रम बढेको बताउनुभयो।
आर र आरटी टेस्ट नगरी सामान्य ज्वरो मात्र नापेर हजारौँ दाजुभाइ दिदीबहिनीहरू आफ्नो थात थलो फर्किने क्रम बढिरहेको छ। यही क्रम जारी रहने हो भने आगामी 3 महिनाभित्र सङ्क्रमितको सङ्ख्या हजारौँ पुग्ने जनस्वास्थ्यविदहरूले अनुमान गरिरहेका छन्। सदस्य कोमल ओलीले क्वारेन्टाइन सुविधाका सरकारले ध्यान जान नसकेको बताउनुभयो। प्रदेश नम्बर 5 मा संक्रमणको दर उच्च रहे पनि परीक्षण किटको अभाव रहेको प्रति उहाँले स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। 5 नम्बर प्रदेशका 12 जिल्ला मध्ये 10 जिल्लामा यसको संक्रमण फैलिएको अवस्था छ र परीक्षणका लागि चाहिने आरडीटी, पीसीआर र भीटीएम यी तीनै प्रकारका किट्सहरूको अभाव छ। यो पुर्याइदिनका लागि यसको व्यवस्था गरिदिनका लागि म सम्माननीय अध्यक्ष महोदय मार्फत स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सदस्य उदया शर्मा पौडेलले कोरोना संक्रमणको जोखिम मोलेर पनि निरन्तर सेवामा खटिएको संसद सचिवालयका कर्मचारी लगायत अन्य कर्मचारीहरूलाई प्रोत्साहनको व्यवस्था गरी उनीहरूको मनोबल उच्च बनाउनु पर्ने बताउनुभयो। निरन्तर सेवामा खटिरहेका संसद सेवा लगायत सबै क्षेत्रका कर्मचारीलाई प्रोत्साहनको व्यवस्था गरी उनीहरूको मनोबल उच्च गराउनु पर्ने देखिन्छ। सांसद तारादेवी भट्टले सुदूरपश्चिममा क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था नहुँदा संक्रमणको दर बढिरहेको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधिको मस्यौदा तयार पार्दै पुनर्कर्जालाई मुख्य 3 वर्गमा वर्गीकरण गरेको छ भने सोही अनुसार 3 देखि 5% ब्याज लिन पाउने व्यवस्था गरेको छ। लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा बैंकहरूले ऋणीबाट 5% ब्याज लिन पाउनेछन् भने विशेष पुनर्कर्जामा 3% र साधारण पुनर्कर्जामा 5% ब्याज लिन पाउनेछन्। उद्यमी स्वयं संलग्न भई सञ्चालन गरिएका उद्यम व्यापार तथा व्यवसायमा प्रवाह भएको 15 लाखसम्मको कर्जा सुविधाको लागि प्रदान गरिने पुनर्कर्जालाई लघु घरेलु तथा साना उद्यम पुनर्कर्जामा वर्गीकरण गरिएको छ। बैंकले समय समयमा कुनै क्षेत्र विशेषलाई विशेष प्राथमिकता दिने गरी प्रदान गरिने पुनर्कर्जालाई विशेष पुनर्कर्जा मानिने भनिएको छ। यस अन्तर्गत हाल कायम रहेको निर्यात, महिला उद्यमी, फरक ढङ्गले सक्षम व्यक्तिले सञ्चालन गरेका उद्यम व्यवसाय, प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएको पुनर्कर्जाहरू पर्नेछन्। त्यसैगरी लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा र विशेष पुनर्कर्जामा नपरेका र बैंकले समय समयमा तोकेको सबै पुनर्कर्जालाई साधारण पुनर्कर्जाको रूपमा वर्गीकरण गरिएको छ। यस कोषमा रहेको रकमको अधिकतम 5 गुणासम्म पुनर्कर्जा प्रदान गर्न सक्ने गरी सीमा कायम गरिएको छ। उक्त सीमाभित्र रही राष्ट्र बैंकले सो सीमाको 70% एकमुष्ट रूपमा क, ख, ग वर्गका इजाजत प्राप्त संस्थालाई 20% ग्राहक अनुसार मूल्याङ्कन गरी क, ख, ग वर्गका इजाजत प्राप्त संस्थालाई र 10% घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई पुनर्कर्जा प्रदान गर्नेछ। बैंकबाट आह्वान गरी इजाजत प्राप्त संस्थालाई एकमुष्ट प्रदान हुने प्रति ग्राहक पुनर्कर्जाको अधिकतम सीमा 10 करोड हुनेछ भने यस्तो पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्ने रकमको 70% भन्दा बढी हुने छैन। बैंकले ग्राहक अनुसार मूल्याङ्कन गरी उपलब्ध गराउने साधारण पुनर्कर्जाको प्रति ग्राहक अधिकतम सीमा 20 करोडसम्म हुनेछ भने यस्तो पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्न सकिने रकमको 20% भन्दा बढी हुने छैन। त्यस्तै बैंकबाट आह्वान गरी इजाजत प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई प्रदान गरिने पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्न सकिने रकमको 10% भन्दा बढी हुने छैन। हरिशरण न्यौपाने, काठमाडौँ। होटल सङ्घ नेपाल हानले आगामी आर्थिक वर्षको बजेटले होटल क्षेत्रको माग सम्बोधन नगरेको निष्कर्ष निकालेको छ। बजेटले पर्यटन क्षेत्रको महत्त्वपूर्ण क्षेत्र होटलहरूलाई टिकाउन अपेक्षा गरिएका आर्थिक राहतका कार्यक्रम समावेश गर्न नसकेको हानले जनाएको छ। 5%मा 50 अर्बको पुनर्स्थापना कोषको घोषणा सकारात्मक भए पनि होटलमा कार्यरत 10 लाखभन्दा बढीको रोजगारी कसरी टिकाउने भन्नेतर्फ बजेट मौन रहेको भन्दै सङ्घले असन्तुष्टि जनाएको छ। ऋण लिएर कर्मचारीको तलब लगायत जग्गा
भवन भौतिक संरचनाको भाडा व्यवस्थापन गर्न नसकिने हानले जनाएको छ। खर्बौंको लगानी रहेको र प्रत्येक वर्ष अर्बौंको कर तिर्ने विदेशी विनिमयको मुख्य स्रोत होटल उद्योगको स्थापना, सञ्चालन र विकासमा कम्तीमा 2 वर्षसम्म ऋणको सामा ब्याज भुक्तानी गर्न नसकिने सङ्घले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लाभग्राहीमा समावेश गरियोस् भनी दर्ता भएका र विभिन्न चरणका सर्वेक्षणबाट सङ्कलन गरिएका सम्पूर्ण गुनासोहरू फर्स्युट गरेको छ। सबै माध्यम र चरणमा गरी प्रणालीमा दर्ता भएका 6,34,973 गुनासोहरूको छिनोपानो गरेको प्राधिकरणले जनाएको छ। सबै गुनासो सम्बोधनपछि कुल 1,06,465 पुनर्निर्माण लाभग्राही र 67,681 गुनासोकर्ता प्रबलीकरण लाभग्राही कायम भएको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले निजी आवास पुनर्निर्माणमा गुनासो सम्बोधन कार्य निकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। प्राधिकरणले गरेको सुरुवाती सर्वेक्षणबाट किटान गरेको लाभग्राही सूचीमा नाम नपरेको भन्दै गुनासा आउन थालेपछि पहिलो चरणमा अति प्रभावित 14 जिल्लामा 2074 असार मसान्तसम्ममा गुनासो दर्ता खुल्ला गरिएको थियो। ती गुनासोको केन्द्रमा विश्लेषण गरी लाभग्राही एवं गैर लाभग्राही कायम गरिएको प्राधिकरणले जनाएको छ। अब खेलकुद समाचार। जुन 20बाट पुनः सञ्चालनको तयारीमा रहेको इटालियन सिरिए फुटबलको नयाँ तालिका सार्वजनिक भएको छ। इटाली फुटबल फेडरेसनले गए राति लिगको नयाँ तालिका सार्वजनिक गरेको हो। नयाँ तालिका अनुसार पहिलो दिन 2 खेल हुनेछन्। पहिलो खेल टिरोनो र पार्सा खेल्नेछन् भने नेपाली समयअनुसार सोही दिन राति 1:30 बजे बेर्ना र क्यालगारी खेल्नेछन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण गत मार्चमा सिरिए स्थगित भएको थियो। युरोप मध्यमा सबैभन्दा चाँडो र घातक रूपमा इटालीमा कोरोना फैलिएपछि सरकारले लिग सहितका सबै खेलकुद गतिविधि रोकेको थियो। कोरोनाको संक्रमण बिस्तारै कम हुन थालेपछि जुनको 20बाट फुटबल सुचारू गर्न त्यहाँको सरकार, फुटबल फेडरेसन र लिग कमिटी आवश्यक तयारीमा छन्। फेडरेसनले सार्वजनिक गरेको नयाँ तालिका अनुसार जुन 20मा 2 खेल, जुन 21मा 2 खेल हुनेछन्। जुन 21मा इन्टर मिलानले साम्पोडोरियासँग खेल्नेछ। यस्तै अटलान्टा र सासाओलो आम्ने-सामने हुनेछन्। यस्तै जुन 22मा 3 खेल हुनेछन्। उक्त दिन फ्लोरेन्टिनाले ब्रेसियासँग, एसी मिलानले लिसीसँग र युभेन्टसले बोलोग्नाससँग खेल्नेछन्। सिरिएमा हाल युभेन्टस शीर्ष स्थानमा छ। 26औं चरणका खेल जारी रहँदा युभेन्टस 63 अङ्क बनाएको छ। दोस्रो स्थानको लिजियोको 62 अङ्क छ। भारतीय क्रिकेटर जसप्रित बुमराहले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले बल चम्काउन थुक र र्यालमा प्रतिबन्ध लगाउने हो भने छिटै विकल्प खोज्नुपर्ने बताएका छन्। बुमराहले कोरोना महामारी पश्चात सुरु हुने क्रिकेट अगावै आइसिसीले थुक र र्याल प्रतिबन्ध लगाउँदा त्यसको विकल्प ल्याइसक्नुपर्ने धारणा अघि ल्याएका हुन्। बुमराहले आइसिसीको भिडियो श्रृङ्खला इनसाइड आउटमा खेल पुनः सुरु भएपछि दिशानिर्देश के हुन्छ मलाई थाहा छैन, तर मलाई विश्वास छ कि आइसिसीले बल चम्काउन विकल्प तयार पारिसक्ने बताए। कोरोनाको त्रासका बीचमा बलमा थुक र र्यालको प्रयोग खेलाडीहरूका निम्ति हानिकारक हुन सक्छ। 17 वर्षपछि पहिलो पटक हुने भनिएको इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसेज रग्बी श्रृङ्खला कोरोना भाइरस महामारीका कारण रद्द गरिएको छ। मंगलबार इङ्ल्यान्ड र अस्ट्रेलियाको रग्बी संघले संयुक्त प्रेस विज्ञप्ति जारी गरेको हो। यी दुई बीचको एसेज रग्बी लिग श्रृङ्खला अन्तर्गत पहिलो खेल बोल्टनमा 13 अक्टोबर, दोस्रो खेल लिड्समा 7 नोभेम्बर र तेस्रो खेल टोटनहाममा 14 नोभेम्बरमा खेल्ने तालिका रहेको थियो। दुवै देशको बोर्डले जारी गरेको विज्ञप्तिमा रद्द गर्नुको कारण कोरोनाका कारण विश्वव्यापी रोकिएको भ्रमण भएको बताइएको छ। उनीहरूले 2021मा इङ्ल्यान्डमा हुने रग्बी लिग विश्वकप पश्चात 2022मा श्रृङ्खला आयोजना गर्ने प्रतिबद्धता जनाएका छन्। अब मौसम समाचार।
आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया सफा रह्यो। आज राति भने देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आज थप 288 जनामा कोरोना पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 2079 पुगेको छ। आजसम्म 266 जना उपचारपछि निको भएर घर फर्किएका छन्। हाल देशका विभिन्न क्वारेन्टाइनमा 1,45,375 जना रहेका छन्। कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि सरकारले लकडाउन जारी राखे पनि बाहिरी चहल पहल भने लकडाउनको जस्तो देखिएको छैन। लामो समयको लकडाउनले जनजीवन असामान्य बन्दै गएको र आर्थिक क्षेत्र धराशायी बन्न थालेपछि सुरक्षाका उपाय अपनाएर लकडाउन खुकुलो पार्दै जानुपर्ने दबाव बढ्न थालेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका बेला महिला हिंसा र बलात्कारका घटना बढेका छन्। करिब 2.5 महिनाको अवधिमा 300 हाराहारीमा बलात्कारका घटना सार्वजनिक भएका छन्। अमेरिका अशान्त बनेपछि कम्तीमा 40वटा शहरमा कर्फ्यू आदेश जारी गरिएको छ। वाशिंगटन डीसी र 15 राज्यहरूमा सेना परिचालन गरिएको छ। अमेरिकाभर कम्तीमा 4000 व्यक्ति पक्राउ परेका छन्। गत हप्ता प्रहरी हिरासतमा एकजना निहत्था अश्वेत अमेरिकी जर्ज फ्लोइडको मृत्यु भएपछि हिंसात्मक प्रदर्शनहरू भइरहेका छन्। भारतीय क्रिकेटर जसप्रित बुमराहले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले बल चम्काउन थुक र र्यालमा प्रतिबन्ध लगाउने हो भने छिटै विकल्प खोज्नुपर्ने बताएका छन्। बुमराहले कोरोना महामारी पश्चात सुरु हुने क्रिकेट अगावै आईसीसीले थुक र र्याल प्रतिबन्ध लगाउँदा त्यसको विकल्प ल्याइसक्नुपर्ने धारणा अघि ल्याएका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।